नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुस 13 गते मंगलबार, पुस कृष्ण पक्षको नवमी तिथि, सन् 2021 डिसेम्बर 28 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रचण्डको राजनैतिक प्रतिवेदनमा आत्मसमीक्षा, विद्रोह र संविधानका दुवै कुरा गर्दा क्षति भएको स्वीकार। माओवादीको राजनैतिक दस्तावेजमा पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई प्राथमिकता। गर्भवती र सुत्केरीले जुनसुकै अवस्थामा कोरोना विरुद्धको खोप लगाउन मिल्ने। फाइजर र मोडेनाको खोप दीर्घ रोगीलाई पनि प्रभावकारी। एकदमै अशक्त अस्पतालमा भर्ना भएको अवस्था, गम्भीर अवस्थाकोलाई दिनलाई गाह्रो हुन्छ, दिन हुँदैन त्यतिखेर। अन्यथा जुनसुकै पनि दीर्घ रोगीहरूले अनिवार्य रूपमा यो भ्याक्सिन लगाउनुपर्छ। उहाँहरूलाई अझ यो जरुरी हुन्छ। जनप्रतिनिधि नै मतियार बन्दा, बक्सी आरोपमा पीडित भएकाले न्याय पाउन सकेनन्। उजुरी परे पनि प्रमाण अभावमा धेरै जसो पीडक रिहा। मानव बेचबिखनका घटना रोक्न सरकारी संयन्त्र चुक्दै। सन् 2021 मा जलवायुजन्य विपदका कारण अरबौं डलरको आर्थिक क्षति। तुलनात्मक रूपमा गरिब देशमा गम्भीर असर पारेको अध्ययनको निष्कर्ष। र एसियन सेन्ट्रल जोन भलिबलको अर्को संस्करण मालदिप्समा हुने। काया कैरनमा अब खबरको सिलसिला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2063 मंसिरमा शान्ति सम्झौता गरिसकेपछि पनि विद्रोहको रणनीतिमा अलमलिनु, कमजोरी भएको स्वीकार गर्नुभएको छ। शान्ति सम्झौता लडाकुलाई शिविरमा राख्ने सहमति गर्दा सामूहिक छलफल गर्नुको साटो पार्टी अध्यक्ष प्रचण्डको मनोगत निर्णयले जनवादी केन्द्रीयतामा अतिक्रमण भएको भन्दै आफ्नै आलोचना गर्नुभएको छ। पार्टीको 8औं महाधिवेशनको बन्द सत्रमा उहाँले गरेको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक दस्तावेजमा आजदेखि छलफल हुँदैछ। केन्द्रीय समितिको चुनुवाङ बैठकबाट सामान्य सैद्धान्तिक र राजनीतिक दिशाबोध गरिएको भए पनि शान्ति सम्झौतामा हस्ताक्षर गर्ने र जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा राख्ने अत्यन्त संवेदनशील विषयमा पार्टीमा खुलस्त छलफल नभएको दाहालको निष्कर्ष छ। पार्टीका नीति, योजना, कार्यक्रमबारे समेत साझा धारणा बनाएर शान्ति सम्झौतामा हस्ताक्षर गर्नुपर्दथ्यो। प्रतिवेदनमा उल्लेख छ, वस्तुगत रूपमा सही भए पनि नेतृत्वको यो निर्णय प्रक्रियाले पार्टीभित्र आशंका बीजारोपण भयो। यसमा अध्यक्ष प्रचण्ड मनोगत र पार्टीको जनवादी केन्द्रीयता अतिक्रमण गर्ने आत्मविश्वास हावी भयो। कमजोरी त्यही नै हो। शान्ति प्रक्रियापछि माओवादीले संविधान सभाबाट संविधान निर्माण भन्दै आए पनि पालुङटार प्लेनमबाट विद्रोहका नीति लिएपछि पार्टी नीति अन्यलमा परेको थियो। बहुचर्चित एमसीसी सम्झौता बारे पनि प्रचण्डले पार्टी दस्तावेजमा संक्षिप्त चर्चा गर्नुभएको छ। उहाँले सम्झौता परिमार्जनपछि अघि बढाउने पुरानै मान्यता दोहोऱ्याउँदै भन्नुभएको छ, एमसीसीको परियोजनालाई आवश्यक परिमार्जन, संशोधन र राष्ट्रिय सहमति बनाएर मात्र अगाडि बढाउने नीति लिनुपर्दछ। यस्तै माओवादीले पहिलो पटक आफ्नो राजनीतिक दस्तावेजमा जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। विज्ञान प्रविधिको पुँजीवादी दुरूपयोगका कारण पर्यावरण विनाश, जलवायु परिवर्तन, पृथ्वीको तापक्रममा वृद्धि, हिमाल र अन्यत्र हिउँ पग्लिएर समुद्र तहमा भइरहेको वृद्धि र अत्यधिक रूपमा कार्बनको उत्सर्जनको कारण वायुमण्डल भएको प्रदूषण बढाएको छ। दस्तावेजमा भनिएको छ, त्यसले निम्ताएका नयाँ रोगव्याधिहरूले पुँजीवादी उत्पादन प्रणाली विरुद्ध विश्वव्यापी मोर्चा बनाएर पर्यावरण र मानव जातिको रक्षाको निमित्तका लागि अघि बढ्न अनिवार्य भइसकेको छ। साझा सभापति बन्ने प्रतिबद्धता सहित दोस्रो कार्यकाल सुरु गर्नुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पार्टीभित्र शक्ति सन्तुलनको कसीमा उभिनु भएको छ। उहाँ सामु महाधिवेशनको क्रममा असन्तुष्ट आफ्नै समूहका नेतादेखि कार्यसमितिका प्रमुख पदाधिकारी र प्रभावशाली शक्ति समूहलाई सन्तुलनमा राख्नुपर्ने चुनौती छ। देउबा सामु सबैभन्दा पहिलो चुनौती भनेकै आफूलाई जिताउन योगदान गर्ने नेताहरूलाई कसरी न्यायोचित जिम्मेवारी दिने भन्ने हो। त्यससँगै उहाँले पार्टीभित्र वृहत एकताका लागि सबै पक्षलाई समेटेर लैजानु पर्नेछ। महाधिवेशनमा खेलेको भूमिकाका कारण आफ्नै समूहबाट आलोचित वरिष्ठ नेता रामचन्द्र पौडेलको राजनैतिक जीवनलाई सक्रिय बनाउने दायित्व पनि देउबाकै काँधमा आएको छ। देउबाले आफू जस्तै राजनैतिक जीवनको उत्तरार्धमा लागेका वरिष्ठ नेताहरूलाई कसरी समेटेर लैजालान् चासोको विषय बनेको छ। यसैबीच कांग्रेस को 16 जिल्ला अधिवेशन पुस 27 मा हुने भएको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिको हिजो बसेको बैठकले जिल्ला अधिवेशन गर्न बाँकी रहेका जिल्लाको अधिवेशन गर्ने निर्णय गरेको हो।
काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रचण्डको राजनैतिक प्रतिवेदनमा आत्मसमीक्षा, विद्रोह र संविधानका दुवै कुरा गर्दा क्षति भएको स्वीकार, माओवादीको दस्तावेजमा पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई प्राथमिकता, कांग्रेसमा देउवालाई पार्टीभित्र सन्तुलन मिलाउने चुनौती लगायतका खबर प्रस्तुत गर्यौं। अब कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 150। कोरोना क्याप्सुलमा आजको विषय विशिष्ट अवस्थाका महिला र बालबालिकालाई खोप दिने कि नदिने विषयमा जनजनका मनका जिज्ञासा र जवाफ। आजको क्याप्सुलमा समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना खोप विशेषज्ञ डाक्टर तारानाथ पोखरेल। नेपालमा जनसङ्ख्याको करिब 33% अथवा सरदर 1 करोड मानिसले कोरोना विरुद्ध पूर्ण मात्रा खोप लगाइसके। तर कतिपय मानिस सुत्केरी तथा गर्भवती अवस्थामा खोप लगाउन हुने हो कि होइन भन्ने थाहा नपाएर खोपबाट वञ्चित छन्। सुत्केरी र गर्भवती महिलाले कहिले खोप लगाउनु उपयुक्त हुन्छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। सुरुवातका दिनमा गर्भवती महिला, सुत्केरीहरूमा अथवा स्तनपान गराउने महिलाहरूमा यसको प्रयोग नभएको हुनाले हामीले चाहिँ त्यो सुरुवातको दिनमा भनेनौं। तर अहिले नेपाल सरकारले, हाम्रो विज्ञ सल्लाहकार समितिले दिएको सुझाव अनुसार अहिले चाहिँ गर्भवती महिलाहरूले जुनसुकै समयमा उहाँहरूलाई चाहिँ खोप लगाउन मिल्छ र गर्भावस्थामा पनि, सुत्केरी भइसकेपछि पनि र स्तनपान गराइरहेका महिलाहरूले सबैले अनिवार्य रूपमा लगाउनु पर्छ। जुनसुकै बेलामा एकदम तुरुन्तै उपलब्ध हुने बित्तिकै, थाहा पाउने बित्तिकै लगाइहाल्नुपर्छ र यसको लागि सहयोग पनि गर्नुपर्छ सबैले, परिवारका सदस्यहरूले, अन्यहरूले पनि। तपाईँ हामी सबैलाई थाहा छ, बालबालिका र किशोर किशोरीका लागि संसारभर मोडेर्ना र फाइजर नामका 2 खोपहरू दिइँदैछ। नेपालमा पनि 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई यिनै 2 खोप दिइँदैछ। तर बालबालिकालाई फाइजर र मोडेर्ना खोप मात्र दिने कारण के हो र यी 2 खोपमा के समानता र के भिन्नता छ? सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। यसको मोलिक्युलमा, बनावटमा थोरै फरक हो, तर दुईटै बच्चाहरूमा चाहिँ परीक्षण भइसकेको हुनाले र ठूलो संख्यामा लगाएर यसको रिपोर्टहरू पनि आइसकेको हुनाले जानकारीहरू, डाटाहरू प्रशस्त मात्रामा सेयरिङ गरेर WHO ले पनि रिकमेन्डेसन गरेको हुनाले यो चाहिँ दुवैमा लाउन मिल्छ। थोरै प्रकृति मात्रै फरक हो। आखिरमा इम्युनिटी, भाइरसको विरुद्धमा रोग क्षमता शक्ति विकास गर्ने हो। दुवै प्रभावकारी छन्। बालबालिकालाई दिइने फाइजर र मोडर्ना खोप दीर्घरोग लागेका बालबालिकालाई दिन मिल्ने हो कि नमिल्ने हो भन्ने अन्यलले धेरै अभिभावक पिरिएका छन्। यो पिरलो मेटाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा। विशेष गरी स्कुल जाने बालबालिका र स्कुल बाहिर रहेका पनि त्यो उमेरका बालबालिकाहरूलाई चाहिँ दिने कार्यक्रम नेपाल सरकारले सुरु गरेको छ र भ्याक्सिन पनि उपलब्ध छ अहिले। जो एकदमै अशक्त अस्पतालमा भर्ना भएको अवस्था, गम्भीर अवस्थाकोलाई दिनलाई गाह्रो हुन्छ, दिन हुँदैन त्यतिखेर। अन्यथा जुनसुकै पनि दीर्घरोगीहरूले अनिवार्य रूपमा यो भ्याक्सिन लगाउनुपर्छ। उहाँहरूलाई अझ यो जरुरी हुन्छ। यदि स्टेबल बिरामी हुनुहुन्छ भने उहाँहरूलाई सकेसम्म चाँडो लगाउनुपर्छ। यतिखेर उतिखेर भन्ने छैन। उहाँहरूको फिजिसियनले, उपचार गर्ने चिकित्सकले सल्लाह दिएपछि लगाइहाल्नुपर्छ। नेपालमा मनोवैज्ञानिक तथा मानसिक स्वास्थ्य समस्याका कारण औषधि खाइरहेका बालबालिकाले कोरोनाको खोप लगाउनु हुन्छ कि हुँदैन भन्ने जानकारी नपाएर उनीहरूका अभिभावक पनि अन्योल र दुविधामा छन्। यो दुविधा हटाउन र खोप लगाउन नमान्नेहरूलाई खोप दिने तरिका थाहा पाउन सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा। मनोवैज्ञानिक असर परेका, मानसिक मनोसामाजिक समस्या भएका बालबालिकाहरू चाहिँ अब त्यसमा त त्यस्तो खासै आवश्यकता छैन। तर उमेरले र नेपाल सरकारको मापदण्डले दिइसकेपछि लगाउनुपर्छ। तर उहाँहरूलाई नै भनेर लगाउनुपर्छ भन्ने त्यस्तो चाहिँ छैन। एउटा के समस्या हुनसक्छ भने उहाँहरूलाई अलिकति काउन्सिलिङ बढी गर्नुपर्ने हुन्छ। कसैलाई अब त्यो भ्याक्सिन सम्बन्धी डर पनि हुनसक्छ होइन। सुरुमै राम्रोसँग काउन्सिलिङ गरेर भ्याक्सिनको बारेमा जानकारी दिने, उहाँहरूमा डरहरू, त्रासहरू छ भने त्यसलाई हटाएर अनि मात्र लगाउनु राम्रो हुन्छ। र यस्तो यस्तो लक्षणहरू देखिन सक्छ, केही पनि होइन नै भनेर उहाँहरूलाई पूर्व तयारी गर्नुपर्छ। विशेष अवस्थाका बालबालिका तथा महिलाले
कोरोना विरुद्धको खोप लगाउने विधि र प्रक्रिया सम्बन्धी जानकारीका अनेक मात्राहरूको लागि खोप विशेषज्ञ डाक्टर तारानाथ पोखरेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। पर्साको छिपहरमाई गाउँपालिका 3 जयमंगलपुरमा 48 वर्षीय एकल महिला बक्सीको आरोपमा कुट्ने टोलीका अगुवा थिए कार्यपालिका सदस्य सुभाष शाह। 2077 असार 31 मा भएको यो घटना कुटपिटमा मात्र सीमित भएन। शाहले गाउँले जम्मा पारेर ती महिलालाई अर्धनग्न बनाई पिट्दै गाउँ घुमाए। जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी परेपछि पक्राउ परेका शाह 1 महिनामै तारेखमा छुटे। बक्सीको आरोप लगाउनु वा त्यस आरोपमा यातना दिनु फौजदारी कसुर मानिन्छ। कतिपय जनप्रतिनिधि स्थानीय तहको अधिकार र कर्तव्यलाई बेवास्ता गर्दै बक्सीको आरोपका उजुरी आए प्रहरी कहाँ पठाउन सहजीकरण गर्नुको साटो मेलमिलापका लागि दबाब दिन्छन्। यसको उदाहरण हुन् झापाको मेचीनगर 9 का वडा अध्यक्ष गोपाल खड्का। खड्काले बक्सी आरोपमा दुर्व्यवहारमा परेकी वृद्धालाई वडा अध्यक्ष आफैलाई सम्बोधन गरी निवेदन लेख्न लगाएर न्यायिक प्रक्रियामा जानबाट रोकिदिए। समाजमा अति कमजोर अवस्थामा रहेका एकल, गरिब, रोगी महिलाले बक्सीको आरोपसँगै दुर्व्यवहार र हिंसा खेप्नुपर्छ। बक्सीको आरोप कसुर र सजाय ऐन 2072 मा बक्सी आरोपमा कसुर गर्ने व्यक्तिलाई कसुरको मात्रा हेरी 8 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। सजाय हुने व्यवस्था समेत ऐनमा छ। तर नागरिकको ढोका अगाडिका जनप्रतिनिधि नै बक्सी प्रथाको वकालतमा लाग्दा महिलाहरू पीडित हुने क्रम रोकिएको छैन। गाउँपालिका महासंघका केन्द्रीय सदस्य लेखनाथ पोखरेल सामाजिक कुरीति र कुसंस्कार हटाउन राजनैतिक प्रशिक्षण र प्रतिबद्धता आवश्यक रहेको बताउनुहुन्छ। जनप्रतिनिधि पनि समाजकै उपज भएकाले सुरुका वर्षमा बक्सी लगायतका घटनामा मतियार बन्ने घटना धेरै भए। पछिल्ला वर्ष सचेतनाका कार्यक्रम गर्दै गएकोले यस्ता घटना कम हुन थालेको उहाँको दाबी छ। तर 2074 देखि 2077 असारसम्म बक्सी आरोप लगाउने र मतियार बन्ने 35 जनप्रतिनिधि विरुद्ध उजुरी परे पनि प्रमाण अभावमा अधिकांश रिहा भएका छन्। बक्सी आरोपमा प्रताडना जनप्रतिनिधि नै मतियार शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच संगठित मानव तस्करको प्रलोभनमा परेर रोजगारीको खोजीमा संसारका अनेक कुना काप्चामा पुगेका नेपालीको अकालमा ज्यान जाने, दुर्घटनामा पर्ने वा महिनौसम्म बन्धक हुने घटना नियमित जस्तै देखिन्छन्। तर अवैध रूपमा विभिन्न देश पुगेर मृत्युवरण गरेका वा घाइते अपाङ्गता भएका वा बन्धक भएकाहरूको उद्धारको विधिवत प्रणाली र त्यसमा लाग्ने खर्चको जोहो त परै जाओस्, यस्ता घटना न्यूनीकरणमा पनि राज्य संयन्त्र चुक्दै गएको छ। मानव बेचबिखन तथा ओसार प्रसाद नियन्त्रण गर्न भन्दै सरकारले मानव बेचबिखन तथा ओसार प्रसाद नियन्त्रण ऐन 2064 र मानव बेचबिखन तथा ओसार प्रसाद नियन्त्रण नियमावली 2065 बनाएको छ। केन्द्रमा मानव बेचबिखन तथा ओसार प्रसाद नियन्त्रण राष्ट्रिय समिति र 77 वटै जिल्लाहरूमा मानव बेचबिखन तथा ओसार प्रसाद विरुद्धको जिल्ला समितिहरू हुने पनि कानूनी व्यवस्था छ। तर जिल्ला तहमा हुनुपर्ने मानव बेचबिखन तथा ओसार प्रसाद विरुद्धको समिति गठन नै भएका छैनन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको मानव बेचबिखन तथा ओसार प्रसाद नियन्त्रण राष्ट्रिय समितिकी उपसचिव मीना पौडेलले संहिता लागू भएपछि जिल्ला तहमा मानव बेचबिखन तथा ओसार प्रसाद विरुद्धको समिति नै नरहेको बताउनु भएको खबर पनि आजको कान्तिपुर दैनिकमा नै छापिएको छ। अब विदेशको खबर। सन् 2021 मा जलवायुजन्य विपदका कारण विश्वभर अर्बौं अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको छ। हालै सार्वजनिक भएको एक अध्ययन प्रतिवेदनका अनुसार जलवायु परिवर्तनका कारण विश्वभर कम्तीमा 10 वटा मौसमी अति विषमका घटना भएका छन्। प्रति घटना 1 अर्ब 50 करोड अमेरिकी डलर बराबरको क्षति भएको पाइएको छ। अमेरिकामा गएको अगस्तमा आएको आइडा आँधी तथा जुलाईमा युरोपमा आएको बाढीका कारण सबैभन्दा बढी क्षति भएको छ। बाढी तथा आँधीले तुलनात्मक रूपमा गरिब देशमा गम्भीर असर पारेको अध्ययनको निष्कर्ष छ। गरिब देशका नागरिक विस्थापित हुनु परेको छ भने जनजीवनमा ठूलो असर परेको पाइएको छ। दक्षिणी सुडानमा बाढीका कारण 8 लाख भन्दा बढी मानिस विस्थापित भएको तथा भारत, श्रीलङ्का र मालदिव्समा ताउते आदिबाट 2 लाख मानिस विस्थापित हुनु परेको प्रतिवेदनमा उल्लेख छ। अब खेल खबर। एसियन सेन्ट्रल जोन भलिबल
महिलातर्फको उपाधिका लागि नेपालले आज उज्बेकिस्तानसँग खेल्दैछ। नेपालको महिला टोली अपराजित रहँदै फाइनलमा पुगेको हो। यस्तै पुरूष टोलीले आज तेस्रो स्थानका लागि खेल्नेछ। च्याम्पियनशीपमा पुरूषतर्फ 5 र महिलातर्फ 6 देश सहभागी छन्। यसैबीच एबीसी एसियन सेन्ट्रल जोन पुरूष तथा महिला भलिबल च्याम्पियनशीपको अर्को संस्करण मालदिप्समा हुने भएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसनको बंगलादेशमा हिजो बसेको बैठकले सन् 2022 को सेन्ट्रल जोन भलिबल च्याम्पियनशीप मालदिप्समा गर्ने निर्णय गरेको हो। अब केही खबर संक्षेपमा। रारा विमानस्थलको टर्मिनल टावर 18 वर्षदेखि काठको टहरामै छ। पूर्वाधार निर्माणको काम अधुरो हुँदा पटक पटक जहाज अवतरणमा समस्या हुने गरेको छ भने दुर्घटनाको जोखिम पनि बढ़िरहेको छ। 2060 साल कार्तिक 2 देखि उडान शुरू भएको विमानस्थलमा सुविधायुक्त टावर बनाउने निकै अघिको योजना हो। पूर्वाधार निर्माणमा ढिलाइ हुँदा यात्रुहरू शास्ति भोग्न बाध्य भएका छन्। विमानस्थलमा टर्मिनल भवन समेत नबन्दा कर्मचारीले समेत जोखिम मोलेर काम गर्नु परेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगारी पाएका श्रमिकको 7 लाख रुपैयाँको सामूहिक कार्यस्थल दुर्घटना बीमा हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका संशोधन गरेर यो व्यवस्थाको तयारी गरेको हो। गएको असोज 31 र कार्तिकको पहिलो हप्तामा परेको बेमौसमी वर्षाले देशभर 1,11,609 हेक्टर धानबालीमा क्षति पुर्यायो। त्यो क्षेत्रफलबाट झण्डै 11 अर्ब 87 करोड 51 लाख रुपैयाँ धानबालीमा क्षति पुग्यो। कार्तिक 11 मा बसेको मन्त्री परिषद बैठकले पीड़ित किसानलाई वर्गीकरण गरेर राहत दिने घोषणा गर्यो। वर्गीकरणका आधारमा राहत वितरण गर्दा झण्डै 5 अर्ब 52 करोड रुपैयाँ खर्च हुने सरकारी अनुमान थियो। नोक्सानको आधा मात्रै क्षतिपूर्ति दिने मनसाय बनाएको सरकारले 2.5 महिना बितिसक्दा पनि राहत वितरण भने गरेको छैन। बझाङको दुर्गाथली गाउँपालिका 6 मा किर्ते कामदार खडा गरेर उपभोक्ता समितिले लाखौं रकम हिनाबिना गरेको भेटिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ओडामा ग्राभेल बाटो निर्माण गर्न बनेको उपभोक्ता समितिले किर्ते कामदार बनाएर 5,17,000 हिनाबिना गरेको पाइएको हो। यो खबर आजको गोरखापत्र दैनिकले छापेको छ। र नेपालमा मस्तिष्क घात स्ट्रोकको शल्यक्रिया गर्दा टाउको खोलेर मात्रै हुने गरेकोमा अब टाउको नखोली गर्ने प्रविधि प्रभावकारी देखिएको छ। टाउको खोलेर शल्यक्रिया गर्दा 50 देखि 60% सम्म मात्र सफलता हुने गरेकोमा टाउको नखोली न्युरो सम्बन्धी शल्यक्रिया गर्दा 97% सफलता मिल्ने गरेको पाइएको छ। काया कैरनमा अब पालो उखानको। बिगारे जति अरूले सपारे जति आफूले। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रचण्डको राजनैतिक प्रतिवेदनमा आत्मसमीक्षा, विद्रोह र संविधानका दुवै कुरा गर्दा क्षति भएको स्वीकार। दस्तावेजमा पहिलो पटक जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमलाई प्राथमिकता। गर्भवती र सुत्केरीले जुनसुकै अवस्थामा कोरोना विरुद्धको खोप लगाउन मिल्ने। फाइजर र मोडेर्नाको खोप दीर्घ रोगीलाई पनि प्रभावकारी। जनप्रतिनिधि नै मतियार बन्दा बोक्सी आरोपमा पीडित भएकाले न्याय पाउन सकेनन्। उजुरी परे पनि प्रमाण अभावमा धेरै जसो पीडक रिहा। मानव बेचबिखनका घटना रोक्न सरकारी संयन्त्र चुक्दै। सन् 2021 मा जलवायुजन्य विपदका कारण अरबौं डलरको आर्थिक क्षति। तुलनात्मक रूपमा गरीब देशमा गम्भीर असर पारेको अध्ययनको निष्कर्ष। र एसियन सेन्ट्रल जोन भलिबलमा महिलातर्फको उपाधिका लागि नेपालले आज उज्बेकिस्तानसँग खेल्दै। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। प्रदेशमा मौलाइरहेको मन्त्रालय टुक्र्याउने प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना मुख्यमन्त्री भागबण्डा मिलाउँदा गलेर लत्रक्क परेका छन्। गालामा हात राखेर बसिरहेका उनी भएका ठाउँमा मन्त्रीका एक आकांक्षी पुगेका छन् अनि उनलाई देखेर मुख्यमन्त्री भन्दैछन्, भान्सा मन्त्री भर्खरै अर्कैलाई खुवाइसके। टोयलेट मन्त्री चाहिँ बाँकी छ, खाने त। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।